धेरै समस्या छ सर, मलाई हस्पिटल लान गाह्रो छ, गाडीले हालिदिँदैन, व्हीलचेयर लिएर हिँड्नलाई गाह्रो हुन्छ टाढा होइन, अनि त्यो समस्या छ एउटा, गाडीमा हालिदिँदै हालिदिँदैन, अनि हस्पिटल लगेपछि नि लाइन राखो लाइनमा राखो राखो, अनि फेरि दबाईमा लाइन राखो भने जति दबाई दिँदैनन्, अनि त्यहाँबाट फेरि ट्याक्सी खोजेर ल्यायो 2-3 हजार रुपियाँ खाइदिन्छ, अनि मलाई टोइलेट लान गाह्रो छ, मलाई कान सुन्नुहुन्न, अनि एकजना कन्टिन्यू बस्नुपर्छ उहाँको लागि, अनि छोराछोरी पढाउनु कि उहाँलाई स्याहार गर्नु कि काम गरेर ल्याएर छोराछोरी पढाउनु कि घर भाडा तिर्नु कि सर, अनि मलाई धेरै समस्या छ, अनि मलाई अरू सबैभन्दा पनि छोराछोरी फ्री पढ्न पाउनु मेरो लागि, अनि बुढोलाई दबाई लिनलाई मलाई त्यति भार नहोस्, जाने बित्तिकै सरसल्लाह र डाक्टर जँचाएर दबाई ल्याउन पाऊँ मैले, अनि उहाँलाई लानलाई एउटा चार पाङ्रे जसरी भयो नि हजुरहरूले उपलब्धि गराइदिनु होला, मलाई त्यति समस्या छ, मैले खाएँ होला खाइनँ होला भोकै बसेँ होला, कति गरेर मैले उहाँलाई यहाँसम्म बचाइरहेको छु अहिलेसम्म, उहाँको दिशा अडिँदैन, अनि कान सुन्नुहुन्न, टाउकोमा समस्या छ, अनि उहाँलाई डोर्याएर लानुपर्छ टोइलेट पनि, टोइलेट राखेर उठाएर ल्याउनुपर्छ, अनि कान सुन्नुहुन्न, दिशा अडिँदै अडिँदैन, एकजना त कन्टिन्यूमै चाहिन्छ, अनि सुताइदिनुपर्छ उठाइदिनुपर्छ, हजुर उहाँको साथ छोड्दिनँ म, उहाँलाई छोडेको छोराछोरी कलेजबाट आएपछि छोराछोरी राखेर म काममा जान्छु, अनि 2-3 ठाउँ काम गरौँ, मरेर दिन्छन् 5 हजार रुपियाँ, एक ठाउँ काम गरेको, अनि खट्नुपर्छ भाँडा माझ लुगा धो पुछपाछ गर दुनियाँ गर्नुपर्छ, अनि हतार हतार गरेर घरमा के भइसक्यो भने आँततिर घरमा आइपुग्नुपर्छ, अनि मेरो बच्चाहरूले राम्रोसँग पढ्न पाऊँ त्यति भए हुन्छ मलाई, र बुढोलाई चार पाङ्रे भइदियो भने मलाई धेरै सहज हुन्छ, के पुग्थ्यो सर राज्यले दिएकाले के पुग्थ्यो, अब महँगी बढेर यस्तो भएको छ, हेर्नु महँगी कति बढेको छ, अनि अब त्यो ऊ गर्दा हुँदा खान्छु नहुँदा भोकै बस्ने हो म, त्यो ढाँटेर लुकेर छलेर कुरो छैन हजुर, अनि त्यो गर्नुपर्छ, अब कति त म कहाँ कहाँ गएर कति गरेर कोसँग हात थापेर ल्याएर कसरी पालिरहेछु भने त मलाई नै थाहा छ, होइन महँगी छ यस्तो 1000 रुपियाँ लिएर गयो भने एक छाक तरकारी आउँदैन, अनि मलाई अब त्यो दबाई मात्रै खाँदैन भएन भिटामिन पनि खाँदिनै पऱ्यो, अनि कति समस्या छ भन्ने कुरो त पीडा कति छ भने त मलाई नै थाहा छ, नेताहरूको देखेर त एकदम बिचल्नी छ, नेताहरू नै काटौँ र मारौँ भइरहेका छन्, यी यस्ता पीडितहरूलाई यस्तो भएको छ त्यस्तो भएको छ कहाँ बसेका छन् के गरेका छन् आएर हेरौँ बुझौँ होइन ठाउँरै ठाउँमा राखौँ भनेर नेताहरूको छैन, आफू आफ्नै काटामार आफू आफ्नै माथि पुग्न पाए हुन्थ्यो आफू आफ्नै बनिनु पाए हुन्थ्यो भन्ने छ उहाँहरूको पछि होइन, अनि नेताहरूबाट जाने छ, मैले चाहिँ मेरो चाहिँ मुख्य आशा के भने मलाई गाँस र बाँस, म गृह मन्त्रालय कति गएँ अर्थ मन्त्रालय कति गएँ कतिजनालाई गएर भने हाम्रो सुनाइ भन्ने हुँदै हुँदैन हुँदै हुँदैन, त्यो फाइल लगेर त्यो तपाईँको फाइल उतै त छ कहाँ छ भोलि पर्सि हेरौँला भनिदिने, अनि सुनाइ नगरिदिने, अनि भाडा तिर्नुपर्छ महिनामा अरू मात्रै ढोका ढकढकाउन आउँछन्, अनि त्यसको लागि पनि राति दिन नभनिकन अर्का काम गर्न जानुपर्छ, अनि छोराछोरी बिहान गएर पढेर आउँछन् कलेज पढेर, अनि कलेज पढेर आइसकेपछि अनि बाबुहरूलाई उहाँलाई छोडेर अनि हिँड्छु काममा, अनि कति समस्या र कति पीडा छ भने त हामीलाई नै थाहा छ नि, म 2061 साल धुन्दाको बेला म विस्थापित भएर म काठमाडौँ छिरेँ, मलाई चाहिँ नि धेरैचोटि यताना पनि दियो हेर्नुहोस् होइन, त्यसपछि म काठमाडौँ नै छिरेर म बाहिर जाने क्रममा म बाहिर जाने भनेर म पासपोर्टहरू बनाएँ र म बाहिर जाने भनेर हिँडेँ, यहाँ त्यसैको सिलसिलामा यहाँ आएको ल करिब करिब 1 महिना पछाडि म बाहिर जाने सिलसिला भयो, बाहिर जान्दा भन्ने कुराले म त्यतिखेर बन्द भयो, बन्द भइसकेपछि लोकतन्त्रको लागि सबै सडकमा उत्रिने, अनि म पनि यो पञ्चायत मलाई अलि मेरो बुवा अलि पञ्चायतकालको छ नि अध्यक्ष हुनुहुन्थ्यो, अनि पञ्चायतकालको अध्यक्ष हुँदाखेरि मलाई एकतान्त्रिक जानिया शासन मलाई मन पर्दैन थियो, मलाई चाहिँ यो के भने जनताले बोल्न पाउने घाँस बाँस कपास सबै शिक्षा स्वास्थ्य रोजगार सबैले पाउनुपर्छ भन्ने मेरो पनि दृढ थियो, त्यसको साथसाथै माओवादीहरू पनि द्वन्द्वमा गए उनीहरू पनि शान्ति सम्झौतामा आएपछि अनि हामी पनि लड्यौँ, मेरो एकजना दिपध्वज बस्नेत बुवा हुनुहुन्थ्यो उहाँ चाहिँ नि अलि अगाडि आउनुभयो, उहाँलाई नभेटेको भएदेखि म सायद त्यो उसमा अलिक पछाडि त उता मेरो र उहाँको बसोबास अलिक फाल्टो थियो, मलाई यस्तो काहीँ केही थाहा थिएन, म लोकतन्त्रको लागि निरङ्कुश राजतन्त्र फाल्नको लागि म लडेँ, आज लड्दै जाँदाखेरि मलाई धेरै कुट्यो पिट्यो, त्यसपछि
कुट्यो पिट्यो पुलिसले लछर पछर लागिस गरिसकेपछि त्यहाँबाट मलाई चाहिँ 62-63 को जनआन्दोलनमा एकीबद्ध भएँ म होइन मलाई चाहिँ यो एकीबद्ध हुन किन मन लाग्यो भनेपछि ल भने म यो निरङ्कुशलाई अन्त्य गर्नको लागि मान्छे एकतान्त्रिक पाँचजना मान्छेले भित्र बसेर कुरो गरिसकेपछि त्यसको चाहिँ ओके गरिदिनु त्यस्तो मलाई मन पर्दैन थियो मेरो बुवाको लागि पनि म त्यसको अलिकति पक्षपाती मान्छे थिएँ यो हुँदैन यो यसो गर्नु हुँदैन भनेर बुवा 43 सालमा बित्नुभयो म अहिले 60 वर्ष भएँ 43 सालमा बितिसकेपछि बुवा हुँदा मेरो त्यो ऊ पनि गरेको थिएन वर्तमान गरेको थिएन हामी खपदरी बस्नेत म तर मेरो चाहिँ नि वर्तमान नगरिसकेपछि मैले काँस उसको जने हालेर बुवा दाइलाई लिन जानुभएको थियो कलकत्तामा हुनुहुन्थ्यो कलकत्ताबाट यता आउँदाखेरि गाडी स्ट्यान्ड भएर बुवा उतै बित्नुभयो म हामीले देखेन बुवा कस्तो हुनुहुन्थ्यो भन्ने कुरा त्यही अध्यक्ष हुँदैको कुरो हो बुवा बितिसकेपछि यता काठमाडौँमा माओवादीहरूले छैन अलिकति द्वन्द्वमा हामीलाई हिँड्लो हिँड्नुपर्छ जानुपर्छ भनिसकेपछि म जानिन्थेँ म छोराछोरी पढाएर बसेको थिएँ एउटा साधारण किसान मान्छे हो मैले एउटा गर्न त अरू केही गरेको थिएन त्यहाँ पनि तर शत्रु लाग्दै मलाई किनभने यसरी बस्नु हुँदैन के अरे तँलाई चाहिँ लिएर हिँड्छौँ हामी तैँले के गरिस् भने मैले एउटा विद्यालयको अभिभावक सङ्घको चाहिँ अध्यक्ष थिएँ म त्यतिखेर तत्कालीन अनि म 2061 चाहिँ नि राति पुष मसन्ताको दिन म फर्केर यता काठमाडौँ भागेँ काठमाडौँ भागिसकेपछि यहाँ पनि मलाई मार्ने धम्की त आएँ तर मलाई मार्ने होइन म मर मर्न परे मर्छु म गोली थाएर म कसैको हातबाट मर्न चाहन्न भनेर मैले चाहिँ त्यो दृढता भयो म जिउँदो सहीद भएँ म अहिले जिउँदो सहीद भए पनि मलाई अहिले राज्यले म त्यतिखेर त्यहाँबाट हिँड्दाखेरि म अलिकति मेरो अड्किन्छ हेर्नुहोस् अलि यहाँबाट ब्रेनमा अलि अक्षर परेको छ मेरो अनि म हिँडेपछि हिँड्दा हिँड्दै त्यो 19 दिने जनआन्दोलनमा एकीबद्ध भएर मैले धेरै कुटाइहरू पिटाइहरू खाएँ तर मलाई चाहिँ नि निरङ्कुश फाल्न 7 दलकै आह्वानमा चाहिँ मलाई यहाँ यस्तोमा लागेको यो यतापट्टि पछाडि अनि लाग्यो मलाई थाहा भएन म ढलेछु मलाई हस्पिटल लगेछन् ठाउँ गङ्गापो अनि म ढलेछु सर मलाई थाहा भएन मलाई केही थाहा छैन मेरो मुखबाट खुन गर्छ यता ऊ गरेर मलाई त्यो अन्नधन्न मलाई केही थाहा छैन अनि पछाडि हिँड्दा साथीहरूलाई कसैलाई देखिनँ कोही पनि थिएनन् अब श्रीमती छोराछोरी अलिक सानसानै थिए उनीहरू पनि उतै थिए उनीहरू गाउँमै थिए पछाडि मेरो ऊ गर्दा यहाँ आएँ अनि म बसेँ गर्दै सङ्घर्ष गर्दै कुटाइ चुटाइ अब हाम्रो नारा चाहिँ राजा चोर देश छोड ज्ञानी चोर के भन्छ आर्यघाटले भन्छ भने हाम्रो नारा थियो अहिले त्यो नारा बेकार गरिएछ भने जस्तो लाग्छ यो लोकतन्त्र गणतन्त्रको लागि लडियो तर नेतालाई आयो नेतामुखी भयो हामीलाई भएन केही पनि भएन हजुर भएन भन्दा थोरै दिन चाहिँ यसो राज्यले त्यो हामीलाई उनीहरूको चाहिँ वर्ष वर्ष साल सालै पढाउँछ हामीलाई अब बच्चाहरू पढाउनलाई भने बेला छात्रवृत्ति दिएको छ थोरै तर छात्रवृत्तिले त्यसले पुगेन हजुर घर भएर तिर्नुपर्छ छोराछोरीको घाँस बाँस कपास छैन उता जग्गा मैले मुद्दा हालेँ मुद्दा हाल्दा मुद्दै लड्नु पऱ्यो अहिले यता भएको पैतृक जग्गा हाम्रो आफ्नो आफ्नो भएको थिएन सबै लगभग जग्गा 100 रुपियाँ जग्गा थियो त्यो जग्गा आफ्नो आफ्नो नाउँमा थिएन बुवा बितिसकेपछि चारैजनाको नाउँमा संयुक्त पूर्जा थियो संयुक्त पूर्जा थियो त्यो पूर्जा चाहिँ यता रामेछापको कुरो अहिले सोलमा एउटा 151 नम्बर 51 को थियो त्यो खेत खाइदिए होइन त्यो खाइदिए खाए अहिले सत्य निरूपणमा छ त्यो पनि मेरो कि राज्यले त्यो दियोस् होइन कि मेरो फिर्ता होस् भने मेरो एउटा मेरो माग त्यो हो एक नम्बर दोस्रो चाहिँ नि मेरो चाहिँ नि हामी जस्तो शहीद जनआन्दोलनका घाइते पीडितहरू धेरै छन् योद्धाहरू धेरै छन् ती अज्ञात अज्ञातहरू शहीदहरूप्रति मेरो हार्दिक आभार प्रकट गर्दै आज 2080 सालको असोज 3 गतेको प्रजातन्त्र दिवस भन्थे पहिला अहिले लोकतन्त्र गणतन्त्र दिवस यसको लागि नेताहरूले पनि हाम्रो अलिकति सुन्नु पटक्कै छैन
बिल्कुलै हेर्नुस् यो त बेकार गरिएछ बरु त्यतिखेर यो किन हिँडिएछ यो यस्तो भएर न नेताले हेर्छन् न कुनै नेता हामीले यसो त्यो घर परिवार वरपर दा छर छिमेकी दाजुभाइबाट सबै पीडा भइन्दो रहेछ योभन्दा बरु चट्टै मरिहालेको भएदेखि एउटा आनन्द हुँदो रहेछ यो त साह्रै दुःखदायी पीडा हुँदो रहेछ न ग्यास छ न बास छ भनेको बेला अब छोराछोरी कराउँछन् एकातिर परिवार कराउँछ अर्कोतिर दबाई नियमित कन्टिन्यू खाइराख्नुपर्छ छ थरी पाँच थरी दबाई खान्छु अनि त्यो दबाई पाइँदैन अनि राज्यलाई मैले धेरैचोटि घचघचाएँ यो पनि छैन यो उपलब्धि होइन कि यो चाहिँ नेतामुखी भयो नेताका कार्यकर्ता जसले सुन्छ जसले बोल्छ त्यसको चाहिँ सुनाइ हुने भयो हाम्रो नहुने भयो हामीलाई धेरैचोटि हस्पिटलमा मरियो म अहिलेसम्म कन्टिन्यू मेरो दबाई नखाएँ म बोल्न सक्दिनँ मेरो एकदम यहाँ ब्रेनमा हान्छ अनि यही हो ऊ गर्ने यो चिमाट्दाखेरि थाहा छ थाहा हुँदैन अनि यस्तो छ यसलाई चाहिँ नि हजुरहरूलाई मैले मेरो भनाइ के भने यो नेतामुखी भयो यो प्रजातन्त्र खासै यसको फैलाएर गएन राजा एउटा महाराजा एउटा थियो भने अहिले 735 770 एक एउटा प्रान्त गरेर यिनीहरूले भाग बिलो गरेर राज्य दिँदै बाँडेर खाए यो मेरो घोर आपत्ति छ यो राज्यको यो सङ्घीय राज्यको मातातै राख्नुपर्छ यसलाई गाउँपालिका र जिल्ला स्तरीय राख्ने प्रान्तको खासै काम छैन यो प्रान्तलाई माई खाने भाँड पनि यो मलाई बिल्कुलै बेठिक लाग्छ हाम्रो यो राज्यमा चाहिँ नि देवी देवताहरू बसेको हाम्रो संस्कार अनुसार कल्चर अनुसार हामीले मान्नुपर्छ हाम्रो मर्दाखेरि अर्कै रीतिरिवाज छ बाँध्दाखेरि गर्ने अर्कै रीतिरिवाज छ हाम्रो हिन्दू राष्ट्र नै हुनुपर्छ यो एक नम्बर मेरो जोरदार माग हो यो हामीलाई कुनै धर्मनिरपेक्ष कुरो छैन हामी सनातन धर्म मान्ने मान्छे हौँ हाम्रो आफ्नो संस्कार तर सनातन धर्म मान्ने मेरो मात्रै मान्नुपर्छ भन्ने छैन जातीय विद्रोह यहाँ हुनु भएन हामीलाई चाहिँ एउटा एक ठाउँमा गयो भने एउटा उसको एउटा जातिले एउटा भन्छ अर्को जातिले अर्को भन्छ हामीलाई त्यसरी हामी लडेका थिएनौँ हामी त समग्र जातीय भेदभावको लागि हामी उत्थानको लागि हामीले चाहिँ हामी त मरियो तर हाम्रा सन्तति हाम्रा भावि आउने जनताहरूले चाहिँ कसैले पनि दुःख नपाउन् हामी चाहिँ नि यस्तो नहोस् घाँस बास शिक्षा स्वास्थ्य एक घाँस सबैले खान पाउन् अधिकार सबैलाई होस् भनेर लडियो तर अहिले अधिकार होइन यो त हामीलाई त एकदम दुःखदायी योभन्दा पीडा केही छैन हेर्नुहोस् हामीलाई यो राज्यले यति विधि एक दिन हामीलाई सम्झिँदैन हामीलाई एक दिन हामीलाई के छ घाइतेहरूको अपाङ्गहरूको के छ भनेर हामीलाई सम्झिँदैन उहाँ गयो भने हामीलाई मुद्दा लाउँछन् मुद्दा हेर्न मुद्दा लड्नलाई हामीले सक्दैनौँ सर हामीले पैसा हुँदैन खर्च नभइकन मुद्दा लड्दैन रहेछन् हाम्रो चाहिँ एउटा जोरदार माग एउटा मुद्दा निशुल्क जहाँ जेसुकै भए पनि मुद्दा निशुल्क हेरियोस् नेपाल सरकार मातहत भन्ने हो एउटा हाम्रो चाहिँ नि समग्र नेपालीहरू 3.5 करोड नेपालीहरूले चाहिँ नि घाँसमा शिक्षा स्वास्थ्य रोजगारको साथसाथै यिनीहरूले चाहिँ अन्त्यमा गएर चाहिँ नि जातीय द्वन्द्व नहोस् यो नेपाललाई सनातन धर्ममै राखेर चाहिँ नि हिन्दू धर्ममै राखियोस् नेपाली एउटा मातृभूमि हो यो हामीहरूले यो उतिखेर लड्न बेकार गरेछ एउटा राजाले खान्थ्यो भने यहाँ त लाखौँ राजा निस्क्यो त्यो चाहिँ बेकार गरिएछ यो यसलाई चाहिँ नि हामीलाई यो लोकतन्त्र गणतन्त्रको लागि लड्यौँ तर यो चाहिँ नि हामीले त्यतिखेर कलङ्कामै लडेका रहेछौँ भन्ने चाहिँ अहिले दुःखदायी लाग्छ योभन्दा पीडा केही हुँदैन हेर्नु तर म मरे पनि मेरो जे देश बाँचिरहोस् भने पृथ्वीनारायण शाहले एकीकरण गरेको राज्य अहिले चाहिँ 2224 राज्य चाहिँ त्यसलाई फुटाएर जातीय राज्यहरू बनाउन लागेका छन् यिनीहरू अब कसैलाई लिम्बुवन चाहिएछ कसैलाई खम्बुवन कसैलाई मगरवन हामी कहाँ जाने हामी पनि एउटा देशको नागरिक हौँ हामीले त्यतिखेर त्यसरी हुन्छ भने हामीले लड हामी जाँदैनौँ यसरी गोली खाने हामी हम्मिँदैनौँ हामीले त एउटा के भने मान्छेलाई जोसुकै भयो भने त्यसको इन्साफ डरो होस् त्यसको अहिले चाहिँ यिनीहरूलाई नेताहरूलाई एउटा म एउटा मेरो जोरदार माग पनि हो यसरी भसार गर्छन् यिनीहरू नेतामुखी हुन्छन् भने यिनीहरूलाई सोझै कानुन बनाएर चाहिँ नि कानुन बनाउनु त यिनीहरूले हुने यिनीहरूलाई सोझै चाहिँ गोली हानेर हामीलाई जसरी हाने त्यसै गरी यिनीहरूलाई हामीहरूलाई हान्नुपर्छ भन्ने मेरो जोड माग हो हेर्नुहोस् अब म जस्तो म त नसक्नु तर अरू जनताहरू ओर्लान भने यो चाहिँ मेरो यस्तो पीडा हामीले जस्तो पीडा धेरै साथीहरूले भोग्नु भएको छ यो पीडामा नेताहरू
यसरी आएर हामीलाई कहिले पनि सान्त्वना दिँदैन. मैले चाहिँ यसको सरन्तनी हेर्दाखेरि मैले हेर्दा संविधानको कार्यान्वयनको बाटो यिनीहरूले छिटोभन्दा छिटो शान्ति सम्झौता टुङ्ग्याउनु पर्थ्यो एक नम्बरमा. दोस्रो नम्बरमा चाहिँ घाइते अपाङ्ग कति छन् विस्थापित भएका ती चाहिँ नि अङ्गभङ्ग भएका तिनीहरूलाई चाहिँ नि एक नम्बर पहिलो दोस्रो प्राथमिकता दिनु पर्थ्यो. पहिलो त मेरो राष्ट्र नै रहे मात्रै नेपाली हौँ भने मैले मेरो शिर ठाडो बनाउन सक्छु सर. भोलि मेरो राज्य नेपाल नै नरहे हामी कहाँ रहन्छौँ? इन्डिया यता चाइना होइन दुई ढुङ्गा तरुल भनी यो हाम्रो नेपालमा छ. अब एउटा शक्ति राष्ट्रले अर्काले बेलिदिने अर्काले बेलिदिने गर्दाखेरि अब यहाँ चाहिँ भोलि चाहिँ दङ्गा भड्किँदै जाँदाखेरि यो नेपाल छिन्दाभिन्न भएर कहीँ केही त हुने होइन. 2200 राज्यहरूको चाहिँ अहिले एकीकरण गरे त्यतिखेर राजाले अहिले चाहिँ यिनीहरूले बाँड्दै फेरि चुड्दै गर्दै राज्य बाँड्दै गरे सस्तो व्यवसायले चाहिँ पहल लाग्छ भन्ने उखान भए झिँगारे यिनीहरूले अझै पनि यो राज्यमा बस्ने माथिल्लो निकायहरूले चाहिँ गम्भीरतापूर्वक हाम्रो पनि सुझाव लिएर चाहिँ नि त्यो हामीले दिएको सुझाव हामी उतारे नि उहाँहरूले लानुभयो गोप्य कोठामा लगेर चाहिँ नि गोप्य कोठामा लगेर चाहिँ नि त्यसलाई चाहिँ नि कार्यान्वयन गर्नुभयो. यो हाम्रो चाहिँ नि घोर आपत्ति हो. हेर्नुहोस् हामीले दिएका सुझावहरू पनि यसलाई चाहिँ नि कार्यान्वयन गर्नु पर्थ्यो. मलाई एउटा एक नम्बरमा मेरो बास होस् बास हामीलाई राज्यले कहाँ दिने हो के गर्ने हो. दोस्रोमा घाँस बास कपास त्यो एक नम्बरमै पर्छ त्यो होस्. दोस्रो नम्बरमा चाहिँ राज्यले अलिकति के भने गम्भीरतापूर्वक यो संविधान लागू गर संविधान दिवसमा मनाएर मात्रै भएन चाहिँ त्यसको कार्यान्वयन गरेर छिट्टोभन्दा छिट्टो यदि यो शान्ति सम्झौता र यसको नेपालमा कति के हुने हो त्यो कसैको विदेशीको इसारामा नचलिकन आफ्नै इसारामा सबै राजनीति दलहरू मिलेर चाहिँ नि त्यसलाई चाहिँ छिटोभन्दा छिटो निकास दिउन् भन्ने मेरो चाहना हो. मेरो व्यक्तिगत समस्या मेरो एक नम्बरमा मलाई ग्यास बास घर अनि खानेकुराहरू र हामीलाई राज्यले दिनुपर्ने उपसचिव सचिव सरहरूको हामीलाई भत्ता पनि उपलब्ध गराइदिनु पर्यो भन्ने मेरो निर्णय हो. हेर्नुहोस् हामीले पाएका छैनौँ 62-63 लड्यो शक्ति हुने बोल्नेले पाए हामीले त्यो पनि पाउन भत्ता पाएनौँ. सबै भत्ता दिएन हामीलाई राज्यले. एउटा क्षतिपूर्ति दियो क्षतिपूर्ति 70% गुमेकालाई दुईचोटि गरेर दियो क्षतिपूर्ति तर भत्ता दिएन. होइन भत्ता त्यो पाउन बाँकी मेरो 8-7 वर्षको भत्ता पाउन बाँकी छ त्यो भत्ता पाइयोस् र राज्यले अहिले सचिव सरह उपसचिव सरह सचिव सरहको भत्ता चाहिँ हामीलाई उपलब्ध गराइयोस् चारपाङ्ग्रे तत्काल उपलब्ध गराइयोस् हामीलाई बास कता हुन्छ हामी सहज किसिमको हाम्रो घरमै लगेर राखिदिन्छ है घरमै घर बनाइदिन्छ है खाना दिन्छ है राज्यले सम्पूर्ण हेर्नुपर्छ भने छोराछोरीलाई रोजगारी दियोस् आफ्नो योग्यता क्षमता अनुसार. अनि मेरो उमेर हदबन्दी नलगाओस् त्यसमा चाहिँ छात्रवृत्तिको लागि छात्रवृत्ति केही दिएको छ राज्यले त्यो छात्रवृत्तिको लागि उमेर हदबन्दी नलगाइकन जति मास्टर डिग्रीसम्म पढाइदियोस् भन्ने मेरो धारणा. अनि राज्यले हाम्रा छोराछोरीहरूलाई कोटाको हिसाबले चाहिँ नि त्यहाँ बाँडचुँड गर्छ त्यो लोकसेवा लड्ने लोकसेवा होइन हाम्रो कहाँ हो तत्काल चाहिँ नि हाम्रो छोराछोरीलाई त्यहाँ रोजगारीको व्यवस्था गरिदियोस् भन्ने मेरो धारणा छ. औषधि उपचारमा साह्रै तत्काल समस्या छ राज्यले यहाँ गयो हस्पिटलमा अब त्यहाँ स्वास्थ्य मन्त्रालयमा यहाँ निवेदन हाल्नुपर्छ निवेदन हालेर त्यहाँ गएर फेरि त्यहाँबाट चिठी लिएर गएर अब त्यहाँ के भन्छ भने स्वास्थ्य मन्त्रालयले पनि त्यहाँ के भएको छ हामीलाई त्यो कार्ड हेरिसकेपछि जनआन्दोलनको घाइते भनिएको र निजलाई औषधि दिनु भनेर त्यति लेखिन्छ त्यस्तो ठाडो त जसले पनि लेखिन्छ हाम्रो त्यहाँ कार्ड छ हरेक छ हामी लडेका छौँ सर. यति गर्दा पनि अलिकति सम्बन्धित निकायले सुनिदिँदैन स्वास्थ्य मन्त्रालयले अलिकति त्यहाँको प्रशासन त्यहाँको भित्र कर्मचारीले अलिकति सुनिदिए त्यहाँ स्वास्थ्यको मात्रै भने जुनसुकै ठाउँ निकायको सम्बन्धित निकायको कर्मचारीले अलिकति सुनेर सहज होस् मेरा वातावरण मिलाइदियोस् म घाँस बास म जस्तै भएका अरू धेरै यो अङ्गभङ्ग भएकाहरूको त्यसको लागि पनि घाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार तिनैवटा चाहिँ नि उपलब्ध गराइदियोस् भन्ने मेरो धारणा हो. नियमित औषधि खानलाई हाम्रो कहीँ नगइकन स्वतै हामीलाई चाहिँ नि घरमै मिलाइदिने व्यवस्था गरिदियोस् भन्ने आशा.